अनि अस्ति मैले बोलेको थिएँ है बी सर्भाइभर इन क्राइस्ट अनि इन क्राइस्ट हो भने इन लाइफमा पनि हामी सर्भाइभर हुनुपर्छ अनि म त्यही टपिकलाई लिएर बोल्दैछु बी सर्भाइभर इन क्राइस्ट अनि आजको दिनमा चाहिँ म धेरै कुराहरू थप्दैछु जो मैले बोल्न पाइनँ किनकि टाइम 15 मिनट मात्र पाएँ त्यस पछाडि कम्प्लिट हुन पाएन तर आज म कम्प्लिट गर्नेछु परमेश्वरले दिएको हरेक जो उहाँसँग म बातचित गर्दा उहाँले दिएको कुराहरू जसले चाहिँ तपाईँहरूलाई फाइदा दिन्छ जसले चाहिँ मानिसहरूलाई अबको दिनहरूमा अनि म आफैलाई पनि एउटा फ्रेस दिन्छ कि फ्रेसनेस बनाउँछ म आफै ब्लेस्ड हुन्छु जब म बोल्दै हुन्छु अनि यसकारण प्रभुलाई महिमा होस् मेरो विषय मेरो शीर्षक मेरो टपिक यही छ बी सर्भाइभर इन क्राइस्ट अनि आजको टपिक यो पनि म गाँच्दैछु वाइ वी सुड बी सर्भाइभर इन क्राइस्ट किन हामी जिउने व्यक्ति हुनुपर्छ किन हामी है कठिनाइहरूबाट पनि हामी जितेर विजेताभन्दा बढ्दा हामीलाई देख्नुपर्छ सोच्नुपर्छ भन्नुपर्छ हुनुपर्छ भन्ने कुराहरूको म आज चर्चा गर्नेछु म के भन्न चाहन्छु भने सुरुमा अस्ति मैले कति पोइन्ट्सहरू इन्कम्प्लिट जस्तो लाग्यो होला किनभने मैले के भनेको थिएँ भने तपाईँहरूको लाइफ यदि मानिसको स्वरूपमा येशूलाई पिताले पठाउनु भयो भने त्यही मानिसको स्वरूपमा म पनि बनिएको छु हामी संसारमा जति पनि छौँ हामी मानिसको स्वरूपमा छौँ अनि मानिसको स्वरूपमा भएपछि हाम्रो लाइफमा माथि तल भइ नै रहेछ यो सबैलाई थाहा छ इभन एभ्रिबडी नोज है सबैलाई थाहा छ तरै पनि हाम्रो आत्मिक जीवन कस्तो छ त्यो परमेश्वरकोलाई त्यो हुन्छ नि मेरो आत्मिक जीवन यस्तो भयो मेरो शारीरिक जीवन मेरो फाइनेन्स यस्तो भयो त्यो डजन्ट म्याटर परमेश्वरलाई एउटै कुरा थाहा छ कि तपाईँ उहाँसँग विश्वासयोग्य भएर जिउनु हुँदैछ यदि विश्वासयोग्य भएर जिउँदै हुनुहुन्छ भने नि तपाईँको सबै कुरा ठिक भएर जान्छ तपाईँ सर्भाइभ गर्न सक्नुहुन्छ तपाईँ जित्न सक्नुहुन्छ त्यो हरेक कठिनाइहरूलाई अनि मैले त्यो कुराहरू भनेको थिएँ तपाईँको स्पिरिचुअल लाइफ के हो तपाईँको शारीरिक तपाईँको फ्यामिली तपाईँको पर्सनल के हुँदैछ त्यो डजन्ट म्याटर तपाईँ मानिस भएर आएको भने तपाईँले सर्भाइभ गर्नुपर्छ तपाईँ जिउनु पर्ने हुन्छ यसको मतलब आत्मिक जीवन ठिक छैन भने कसरी शारीरिक जीवन ठिक हुन्छ र भन्ने त्यो क्वेसन आउन सक्छ होइन त्यो लाग्न सक्छ यदि स्पिरिचुअल लाइफ भनेको चाहिँ नि इट्स योर चोइस इट्स माई चोइस मेरो हो क्या इच्छा यदि म आत्मिक जीवनलाई म माथि लैजान चाहन्छु भने पनि मेरो हातमा छ अनि फेरि मेरो आत्मिक जीवन तल झार्न चाहन्छु भने पनि यो पनि मेरै हातको कुरा हो अनि यसमा परमेश्वरलाई ब्लेम गरेर हुँदैन हामीहरूले तपाईँको आत्मिक जीवन ठिक बनाउन चाहनुहुन्छ या आत्मिक जीवनमा उभो उन्नति बढेको बढेको गर्न चाहनुहुन्छ भने पनि त्यो तपाईँकै हातमा छ र आत्मिक जीवनमा हुन्छ नि लथालिङ्ग भएको फिल गर्नुहुन्छ भने नि तपाईँले आफूले आफूलाई हेर्नुहोस् आफूले आफूलाई जाँच्नुहोस् तपाईँ किन सर्भाइभ गर्न सक्नुहुँदै छैन स्पिरिचुअल लाइफमा किनकि तपाईँमै कमजोरी छ क्या परमेश्वरमा होइन परमेश्वरलाई ब्लेम नगर्नुहोस् म आत्मिकी जीवन जिउन चाहन्छु आत्मिकी हुन चाहन्छु तर किन हुँदै छुइनँ त्यो परमेश्वरलाई क्वेसन गर्ने कुरा होइन त्यो तपाईँले आफैलाई गर्ने क्वेसन हो म किन हुँदै छुइनँ किन म फिल गर्दैछुइनँ किन म उहाँको प्रेजेन्सदेखि बाहिर जस्तो म महसुस गर्दैछु किन मेरो स्पिरिचुअल लाइफ डामाडोल भएको जस्तो मलाई फिल हुँदैछ त्यसमा पनि हामीले सर्भाइभ हुनु जरुरी छ अनि यदि साँच्ची नै रियल चेला हो भने नि उसले त सर्भाइभ गरेर जित्छ अनि विजेताभन्दा बढ्ता भएर उसले देखाउँछ अनि यसको मतलब यही भन्न चाहेको क्या मैले अस्ति तपाईँको स्पिरिचुअल लाइफ के छ तपाईँको फाइनेन्सियल के छ तपाईँको पर्सनल लाइफ के हुँदैछ तपाईँको फ्यामिलियर लाइफ के हुँदैछ त्यो डजन्ट म्याटर परमेश्वरलाई त्यो तपाईँको हातको कुराहरू मानिसको स्वरूप भएर हामी आइसकेपछि मसँग अधिकार छ मसँग अथोरिटी छ त्यो स्वर्गीय राज्यको भने नि अब मेरो हातमा छ कि परमेश्वरलाई ब्लेम गरेर नबस्नुहोस् अनि कति मैले सुनेको छु क्या म आत्मिकी हुन चाहन्छु भनेर म्यासेजहरू आएको अनि त्यस पछाडि आत्मिक हुनलाई के गर्नुपर्छ भन्दै गर्दा अनि एन्सर जान्छ बाइबल पढ न भाइ बाइबल पढ न बुझ्ने स्टडी बाइबल गर न स्टार्ट गर अनि उताबाट फेरि एन्सर आउँछ मलाई बाइबल पटक्कै पढ्न मन लाग्दैन अनि कसरी सम्भव छ कि जिउँदो जुन परमेश्वरले भन्नुभएको छ म नै वचन अनि वचन नै परमेश्वर हो भनेर उहाँले स्वयं भन्नुभएको छ भने त्यो जिउँदो वचन तपाईँलाई पढ्न मन लाग्दै छैन भने कसरी तपाईँको आत्मिक जीवन वृद्धि हुने क्या आत्माको कुरा कसरी थाहा पाउने तपाईँले कसरी सेन्स गर्ने त्यो आवाजहरूलाई कसरी रिसिभ गर्ने इफ यु डोन्ट लाइक टु रिड बाइबल के भन्ने हाम्रो एन्सरै हुँदैन त्यहाँदेखि त त्यसो भए त्यतिकै बस अब आत्मिकी हुन पनि मन छ प्रभुको योजनालाई सुन्न मन छ प्रभुको कार्य गर्न मन छ फाइटर हुन मन छ वरियर हुन मन लागेको छ क्रिस्टमा तर बाइबल पढ्न मन लाग्दैन प्रभुको उपस्थितिमा बस्न मन लाग्दैन
भने यो च्यालेन्ज आएको छ क्या अबको यो डिजिटल वर्ल्डमा, अबको यो युनिभर्सल वर्ल्डमा, अबको यो संसारमा हामी एभ्री चेलाहरूको लागि नि च्यालेन्ज बनिएको छ. पृथ्वी एउटा च्यालेन्ज बनेको छ, अबको मोडर्न जेनेरेसनहरू हाम्रो लागि च्यालेन्ज बनेको छ. यसकारण हामी सर्भाइभर हुन जरुरी छ. सर्भाइभरको अर्को एउटा म भन्नुपर्दा वरियर हुन जरुरी छ अबको दिनहरूमा. अनि म तपाईँहरूलाई यही भन्दछु, यति साह्रो सर्भाइभ गर्ने आँट बोक्नुहोस्, यति साह्रो सर्भाइभ गर्ने है. सर्भाइभर भनेको चाहिँ नि जित्नु हो क्या, खास गरी जिउनु भनेको के हो. मेरो अब मम्मी है 70 क्रस, मेरो बुवा 70 लाइनमा अब आउनु हुँदैछ, उहाँहरू जिउनु भयो क्या आफ्नो लाइफलाई, हामीलाई यति राम्रो बनाउनु भयो, हाम्रो जीवनहरूलाई असल एउटा शिक्षामा हुर्काउनु भयो, राम्रो बनाउनु भयो, उन्नति गराउनु भयो, उहाँहरूले जिउनु भयो क्या लाइफ. तर कतिको प्यारेन्ट्सहरू 70 क्रस 50 क्रस भइसक्दा पनि नि उनीहरूको बच्चाहरू नि कति गाह्रो स्टेजमा जिउँदैछ क्या, बाँचिरहेको छ उनीहरू. अनि यसकारण जिउनु भनेको चाहिँ नि कसैलाई फाइदा हुनु हो, म जिउबित हुँदाहुँदै म जिउनु भनेको, म सर्भाइभ हुनु भनेको चाहिँ नि मैले केही कुरालाई आँट गर्नु हो. डिफ्रेन्ट वे छ, सेवकाइमै मात्र भन्न, मैले मिनिस्ट्रीमै मात्र भन्न, चर्चमा मात्र भनिनँ, एभ्री फिल्ड छ, एभ्री फिल्ड. क्रिस्टदेखि बाहिरको मान्छेहरूलाई मात्र हो डक्टर अगाडि लाउने होइन, हुन्छ नि इन्जिनियर हुने, इन्टरप्रिनरहरू हुने, दामी दामी बिजनेस र ब्रान्डलाई ओपन गर्ने, राम्रो राम्रो ठाउँहरूलाई इस्ट्याब्लिस गर्ने, त्यो आउट अफ क्राइस्ट भएको व्यक्तिहरूले मात्र देखिरहेको छ क्या. अनि खास गरी त्यो ठाउँ त हाम्रो हो नि होइन, यो राज्य त हामीलाई दिएको हो नि येशूले, जसरी इजरायलीलाई दिनुभएको थियो, यो राज्य त हाम्रो हो नि त. तर हामी यति साह्रो भुलि पठायौँ क्या, हामी सर्भाइभ हुनै बिर्स्यौँ. हामीहरूले परमेश्वरको अधिकार मसँग छ भन्ने कुरालाई नै बिर्स्यौँ हामीले. मैले त्यो अथोरिटीलाई चलाउनै जानिनँ क्या, या त यो टाइमहरूमा आउँदा आउँदै मैले त्यो अथोरिटीहरूलाई बुझ्नै सकिनँ. यो राज्य त मलाई दिएको हो नि त, यो राज्यको असल थोकहरू त हाम्रो लागि हो नि. तर अस्तित्वमा हेर्दै गर्दाखेरि अरूले यो कुराहरू प्रयोग गरेको हामी देख्छौँ, हामीलाई छर्लङै छ हाम्रो आँखाको अगाडि. अनि यही भन्न चाहन्छु, हामी सर्भाइभ हुन जरुरी छ अबको दिनहरूमा, हामी जिउनु जरुरी छ अबको दिनहरूमा. बाँच्ने मान्छेहरूले सिर्फ सास मात्र फेरेको हुन्छ क्या, तर जिउने मान्छेहरूले हरेक सासमा नि उसले सपना देखेको हुन्छ, उसँग हिम्मत बोकेको हुन्छ, उसले भनेको हुन्छ हरेक म जीवित रहन्छु चाहिँ परमेश्वरको योजनाहरू मेरो जीवनबाट पुरा हुनुपर्छ, करोडौँ मान्छेहरूलाई फाइदा हुनुपर्छ, उन्नति हुनुपर्छ, मैले गरेको कुराहरूले चाहिँ ख्रिस्टको महिमा र राज्य देखिनुपर्ने हुन्छ. जिउने मान्छेहरूसँग चाहिँ त्यो हुन्छ के, सर्भाइभ गर्ने मान्छेहरू नि. किन परमेश्वरको वचनले भन्यो क्या, तिमीहरू विजेताहरू भन्दा पनि के भन्नुभयो, बढ्दा छौ. हामीलाई कसैले विनरको ट्याग दिइराख्नु पर्दैन, हामी अलरेडी विनर हो यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने है, यदि तपाईँ साँच्ची नै बिलिभ गर्नुहुन्छ भने. अनि म जहिले पनि म आफूलाई भन्ने गर्छु, म विजेताहरूभन्दा बढ्दा छु, एभ्री सेक्टरमा डिफ्रेन्ट वेमा म विनर हुँ. कसैले मलाई त यो ठाउँमा यो छेस भनिराख्नु पर्दैन, तपाईँको वचनले मलाई अलरेडी भनेको छ म विनर हो. अनि त्यो विनरको मेडलहरू चाहिँ तपाईँको रगत हो, त्यो क्रुस हो, जुन तपाईँले मेरो निम्ति बलिदान दिनुभयो, जुन तपाईँले यस भन्नुभयो लर्डलाई, आइएम रेडी फर देम, म यिनीहरूको लागि रेडी छु, म यिनीहरूको पापको भारी बोक्न रेडी छु, म सर्भाइभ गर्न सक्छु. ख्रिस्टले जिउनु भयो क्या त्यो दिनहरूलाई, अनि अहिलेसम्म पनि जीवित हुनुहुन्छ उहाँ. जब हामी जिउने सर्भाइभर, हामी जब जित्ने हामी कोसिस गर्छौँ नि, आँट हिम्मत गर्छौँ नि, सक्छौँ क्या हामी सक्छौँ, किनकि परमेश्वरले उहाँको वचनमा अलरेडी भनिसक्नु भएको छ तिमीहरू विजेताहरूभन्दा पनि बढ्दा छौ. अनि म यही भन्न चाहन्छु, कतिलाई त्यो कुराहरू त्यो पोइन्टहरू सुनेर क्वेसन आयो भने चाहिँ मेरो यही नै हो, स्पिरिचुअल लाइफ तपाईँको हातमा हो, मेरो हातमा हो, त्यो परमेश्वरको सरोकार होइन. उहाँलाई ब्लेम गरेर म आत्मिक जीवनमा यो भएन त्यो भएन होइन, मानिसको स्वरूप भएर आएपछि नि एभ्री च्यालेन्जेसलाई फेस गर्ने मसँग त्यो एटिट्युड हुनुपर्छ, एभ्री समस्याहरूलाई सबै समस्याहरूलाई सम्हाल्ने, सबै समस्याहरूलाई जितेर म पार हुन सक्छु भन्ने हुन्छ नि जुन यहाँ सोचाइ हुन्छ नि, त्यो अलरेडी मैले बनाएको हुनुपर्छ. किनकि विश्वासी भएको कयौँ वर्ष भइसकेर पनि हामी हाम्रो दिमागमा हाम्रो मनमा हामी तयारी हुँदै छैनौँ भने अबको दिनहरूमा त झन् हामीलाई धेरै च्यालेन्जेसहरू आउँदैछ पृथ्वीमा. किनकि तपाईँहरूले हामीले महसुस गर्न सक्छौँ, संसारभरिको हल्लाहरू सुनेर तपाईँहरूलाई थाहा छ अबको दिनमा हामीलाई च्यालेन्ज छ. अनि च्यालेन्ज सर्भाइभर गर्नेहरूलाई च्यालेन्ज मजा लाग्छ के, मलाई मजा लाग्छ साँच्ची नै भनेको. जब कुनै पनि मेरो लाइफमा च्यालेन्जेस या कुनै पनि त्यस्तो कुरा आउँछ, मलाई यो लाग्छ कि प्रभु अब म झन् स्ट्रङ हुँदैछु, अब झन् दामी गर्दैछु म, अब झन् माथि जाँदैछु म,
अब झन् ब्लेसिङ आउँदैछ मेरो जीवनमा, अब तपाईँको फेभर दोपहर आउँदैछ मेरो जीवनमा, तपाईँको अनुग्रहले म भरिँदैछु अब झन् साह्रो, म त्यो मेरो माइन्डमा भर्छु के। जब समस्या आउँछ मेरो आत्मिक जीवन किन यस्तो भएको प्रभु, मेरो यस्तो किन भएको, म यो किन भएको भन्दिनँ, इट्स माई चोइस, मेरो हातमा छ। भोलिको भोलिदेखि नै म प्रार्थनामा बस्न छोडिदिऊ, उहाँको उपस्थितिलाई खोज्न छोडिदिऊ, बाइबल स्टडी गर्न छोडिदिऊ भने नि म पनि केहीको रहदिनँ क्या। मेरो पहिचानहरू सब हराएर जान्छ, म जो आजको दिनमा यसरी खडा भएर जसरी बोल्दैछु सबै सकिन्छ, यो मेरो हातको कुरा हो। मैले मन बनाइनँ भने नि जो बाँची मात्र रहेको हुन्छ नि, जस्ट सास मात्र फेरेको हुन्छ, ए एक दिन सास जान्छ मरेर जाने त हो नि, सक्यो। तर जिउने मान्छेहरूसँग उद्देश्य हुन्छ, जिउने मान्छेहरूसँग ख्रिस्टले दिएको नि भिजन हुन्छ, जिउने मान्छेहरूसँग नि ख्रिस्टले दिएको आँट हुन्छ, जिउने मान्छेहरूसँग नि ख्रिस्टले दिएको नि लामो भविष्यको लागि उनीहरूले सोचेको हुन्छ के। जिउने मान्छेहरूसँग जस्ट फर लाइफ 90 इयर्सको लागि 80 इयर्सको लागि मात्र उनीहरूले सोचेको हुँदैन, जब म बितेर जान्छु त्यस पछाडिको आउने पुस्ताहरू जेनरेसनहरूको लागि पनि उसले सोचेको हुन्छ। सर्भाइभर त्यो जो जी रक्छ। हालेलुया। अनि म तपाईँहरूलाई यही नै भन्न चाहन्छु, आत्मिक जीवन चाहिँ हाम्रो हातमा छ है, हाम्रो हातमा छ। तपाईँ कसरी बढ्ने तपाईँको हातमा छ। प्रार्थनाको लागि बिताउने या वायत कुरामा आफूलाई हाल्ने या डिफ्रेन्ट कुरामा जुन चाहिँ ख्रिस आउट अफ प्राइस छ त्यो कुरामा हाल्ने, इट्स योर चोइस। ब्लेम नगर्नुहोस् पितालाई, प्रार्थनामा बसेर नरुनुहोस् मे यस्तो भयो उस्तो भयो भनेर, त्यो गरेको सबै आफैले हो, म पनि सक्छु, मलाई यस्तो गर्नुभयो मलाई उस्तो गर्नुभयो भनेर हामी पनि बस्न सक्छौँ। यसको मतलब म राम्रो छु भनेर देखाएको होइन, तर यदि साँच्ची नै होस् आफ्नो क्रुसलाई बोकेर नि, त्यो क्रुस बोक्दै गर्दाखेरिको दुःखहरूलाई नि बिर्सिदिनुहोस् क्या, किनकि इट्स अ नर्मल। जब भारी हामी बोक्छौँ कठिन त हुन्छ नि त, कठिन हुँदैन र, कठिन हुन्छ तर त्यो कठिनाइमा नि मजा आउँछ के। जिउने मान्छेहरू हो भने चाहिँ म यो यसलाई जितेर म यो टाकुरादेखि त्यो टाकुरा म यो भारीलाई बोकेर सक्छु भन्ने आँट हुन्छ जिउने मान्छेहरूसँग, किनकि उसलाई अलरेडी थाहा हुन्छ ऊ विजेताहरूभन्दा पनि बढ्ता हो भनेर, कि परमेश्वरले चाहिँ हामीलाई मानिसको स्वरूप दिनुभएको कारण हामीले जिएर देखाउनु पर्ने हुन्छ। हरेक समस्याहरूलाई चिरेर हिँड्ने हामीसँग त्यो खुबी हुनुपर्छ, हरेक समस्याहरूलाई उन्नतिमा लैजाने, त्यो समस्याबाट पनि उन्नति निकाल्ने त्यो खुबी हामीसँग हुनुपर्छ, त्यो हिम्मत त्यो बुद्धि हामीसँग हुनुपर्छ, हामी जिउनु पर्ने हुन्छ के। अबको दिनहरूमा बाँचेर मात्र कति बाँच्ने क्या, बाँच्ने मान्छेहरू सास मात्र फेर्छ, जिउने मान्छेहरू नि अनन्तसम्म सोचिरहेको हुन्छ, उद्देश्य हुन्छ। अबको दिनहरूमा चाहिँ किन हामी कुन कुन कुरादेखि हामीलाई सर्भाइभ हुन गाह्रो भइरहेको मलाई फिल हुन्छ भने चाहिँ, मैले यहाँ एक दुईवटा कुराहरू लिएको छु अनि म तपाईँहरूको माझमा भन्नेछु। जुन नेटवर्क छ, सोसियल नेटवर्कहरू छ, मोडर्न जेनेरेसनको सर्भिसहरू टेक्नोलोजीहरू जब बढ्दैछ, हामीलाई सर्भाइभ गर्नुपर्छ अब यो दिनहरूमा। उत्साह दिन चाहँदैछु आजको दिनमा, हामी सबैजना सोसियल नेटवर्कमा छौँ, म पनि छु। अबको जेनेरेसनहरू चाहिँ टेक्निकल कुराहरूमा हामी अघि बढ्दैछौँ, किनकि यो वर्ल्ड नै टेक्निकल कुरा र उहाँको चेलाहरूलाई किन म चेला भन्छु भने नि, हामी सबैजना के, हामी सबैजना असल चेलाहरू हौँ, साँच्ची नै भनेको बोल्नेमा चोर सत्यतालाई बोक्ने चेलाहरू हौँ। यसकारण अबको दिनमा हामी दिनु हुन्छ भने चाहिँ, मैले यहाँ एक दुईवटा कुराहरू लेखेको छु अनि म तपाईँहरूको माझमा भन्नेछु। जुन नेटवर्क छ, सोसियल नेटवर्कहरू छ, मोडर्न जेनेरेसनको सर्भिसहरू टेक्नोलोजीहरू जब बढ्दैछ, हामीलाई सर्भाइभ गर्नुपर्छ अब यो दिनहरूमा। उत्साह दिन चाहँदैछु आजको दिनमा, हामी सबैजना सोसियल नेटवर्कमा छौँ, म पनि छु। अबको जेनेरेसनहरू चाहिँ टेक्निकल कुराहरूमा हामी अघि बढ्दैछौँ, किनकि यो वर्ल्ड नै टेक्निकल कुरा र डिजिटल वर्ल्डमा चाहिँ के हुँदैछ, फ्लो हुँदैछ। यसकारण चेलाहरूलाई अनि भनौँ यङ जेनेरेसनको युथहरूलाई चाहिँ सोसियल नेटवर्कमा सर्भिस गर्न क्या या त सर्भाइभर हुन गाह्रो परेको मलाई फिल हुन्छ। अनि कतिले जित्दै छैन यो सर्भाइभ गर्न, जितिरहेको छैन क्या। सर्भाइभ भन्नु चाहिँ मैले अघि पनि भने जितेर आउनु हो, विजेता घोषणा गरेर आफूलाई यस मैले जितेँ भनेर एउटा प्रतिज्ञा गर्नु हो, एलान गर्नु हो के। तर यो दिनहरूमा हामी युथहरूलाई गाह्रो भइरहेको फिल हुन्छ मलाई, अनि परमेश्वरले मलाई कतिचोटि उहाँको उपस्थितिमा म आफैलाई भन्नुहुन्छ क्या, त्यो रङ पाटो जाँदैछ छोरी, त्यसलाई क्रस हान्दै, त्यसलाई क्यान्सिल हान्दै, त्यसको नोटिफिकेसनलाई अफ गरिदिएँ। अनि गरेको पनि छु मैले, म क्वेसन गर्थेँ अनि प्रभु त राम्रो छ त प्रभु, त्यहाँ केही नराम्रो छैन, त्यहाँ 4G केही छैन, मैले त्यहाँ हेर्दै गरेको या। अनि उहाँले मलाई भन्नुहुन्थ्यो क्या,
तेरो टाइमलाई चोर्दैछ, जुन टाइममा तँलाई म स्वर्गको कुराहरू दिन्थे, जुन टाइममा तँलाई तेरो भविष्यको डिसिजन यो लि भनेर तँलाई म दिन्थे, जुन टाइममा अब यो स्टार्ट गर, यो बाटो रोज, यो वचन पढ, यो प्रकाश म तँलाई दिन मलाई रेडी थिएँ भने नि, त्यो हरेक ब्लेसिङ र एनोइन्टिङहरूलाई चोर्दैछ। हो, गलत छैन छोरी, तर मेरो आशिषलाई चोर्ने कहाँसम्मको हो? त्यो सर्भाइभ गर्नु जरुरी छ अबको दिनमा हामी युथहरूले, किनकि हामी घन्टौँ, अनि इभन मलाई थाहा छ किनकि म पनि चलाउँछु, म एकछिन भनेर मेरो कामै पर पनि म गएँ भने वान आवर त डेफिनेटली जान्छ, हेर्दा हेर्दै जान्छ। त्यो अब होइन साथीहरू हुन्छन् बिचरा, माया लाग्छ, हातको त्यो त दिनै पर्यो, होइन दिनै पर्यो, फेरि अलिकति गरौँ, फेरि कस्तो स्कुलको साथीको फोटो आउँछ, फेरि दिनै पर्यो। अर्काको मन र चित्त बुझाउन होइन क्या, पहिला चाहिँ उहाँको चित्त बुझाउन हामी खडा भएको छौँ। यदि सर्भाइभर हो अबको दिनमा, ए अरूको चित्त, अरूको मन के हो कसो हो, हल्ला सुन्ने याद त्यहाँ होइन कि, हामी पहिला यु आर द वान, तपाईँ मेरो पहिलो महत्त्वपूर्ण चिज हो पिता, तपाईँको अगाडि म खडा हुन्छु। सर्भाइभर हो भने यो एटिट्युड, एटिट्युड भन्नाले यो पर्सनालिटी, यो व्यक्तित्व, यो व्यक्ति खडा हुन्छ कि, म सर्भाइभ गर्न चाहन्छु, म सर्भाइभ गर्न चाहन्छु, म यो सोसल नेटवर्कबाट जितेर जसरी लाल समुद्र दुई भाग भएको थियो पिता, मेरो लागि गरिदिने तपाईँ हुनुहुन्छ, किनकि म बाँच्न चाहन्छु। अब्स्टिकल्सहरूलाई चाहिँ, यो समस्या र यो प्रब्लम्सहरूलाई जति पनि आइरहेको छ आत्मिक जीवनमा, शारीरिक जीवनमा या देखिने कुराहरूमा, म यसलाई जितेर अघि बढ्छु, म यसलाई जितेर अघि बढ्छु। जब सर्भाइभ गर्ने हामीसँग मन आउँछ नि, इच्छा आउँछ नि, तब हामी घुँडा टेक्न मन लाग्छ क्या, हाम्रो पिताको अगाडि घुँडा टेकेर भन्न मन लाग्छ, म जीवन रोज्छु बुवा, मलाई बाँच्न मन छ, मलाई जिउन मन छ, मलाई यो कुराहरूबाट निस्किन मन छ भनेर हाम्रो पिताको अगाडि हामी नि घुँडा टेक्छौँ हामी गएर। तर हामीलाई वास्तै छैन, ए बालै छैन, जे भए पनि हुँदैछ, जस्तै भए पनि यो हुँदैछ, चलिरहेको छ भन्ने हामी त्यो माइन्ड सेटमा हामी हिँड्छौँ भने चाहिँ नि घुँडा त के हात जोड्न पनि मन पर्दैन। अनि जब हामी जसले हामीलाई सृष्टि गरौँ, जो जिउँदो छ, मलाई हरेक सेकेन्ड मेरो चाललाई हेर्छ, देख्नुहुन्छ, त्यो बाउको अगाडि नउभिने मान्छे हामी कसरी जिउन सक्छौँ कि? हामी सर्भाइभ गर्नै सक्दैनौँ, हामी सर्भाइभिङको बाटोमा हिँड्दै गर्दा पनि हामी थाकेर सक्दैनौँ के, त्यो कुरालाई जित्नै सक्दैनौँ। यसकारण एभ्री युथहरू जति पनि हामी छौँ, यो दिनहरूमा हामीलाई च्यालेन्ज छ, अबको दिनहरूमा हामी घन्टौँ सोसियल नेटवर्कमा बसेर टाइम वेस्ट गर्ने, टाइम बिताउने, या त ख्रिसको योजनाहरूलाई खोज्ने, या ख्रिसको एउटा योद्धा भएर उहाँको निम्ति काम गर्ने, नट एज अ प्रिचर ओन्ली, प्रिचरको म प्रिचर भएर मात्र होइन, सो मेनी कति कुराहरू छ क्या पृथ्वीमा, कति मान्छेहरूले नि कति कुराहरू खोजिरहेको छ, एउटा असल मानिसहरू खोजिरहेको छ अबको यो संसारमा, त्यो असल मान्छे भएर त देखाइदिनुहोस्। आफ्नो घरमा हुन्छ नि है, गर्न नसक्दै गर्दा पनि आफूले सकेको चिजहरू त एकदम एकदम फाइन तरिकाले क्या गरिदिनुहोस् न, धेरै फाइदा हुन्छ आफ्नो प्यारेन्ट्सहरूलाई, आफ्नो फ्यामिलीहरूलाई। कति कति कमन कुराहरू क्या हामी गर्दैछैनौँ, तर हामीलाई चाहिँ खालि खतरा खतरा, कहाँ के सानो चिज हामीले गर्न सकिरहेको छैन, सर्भाइभिङ हुन सकिरहेको छैन, हामी कहाँ के सोचिरहेको हुन्छौँ। पहिला परमेश्वरको अगाडि घुँडा टेक्ने त हामी बनौँ, अनि पो उहाँले हामीसँग बातचित गर्नुहुन्छ, अनि पो उहाँको कुराहरू हामी बुझ्छौँ, अनि पो उहाँको कुराहरू हामीलाई भन्नुहुन्छ। हामी उहाँको अगाडि शिर निहुराउनै हामी चाहँदैनौँ, किनकि हामीलाई यति साह्रो हामी फ्लोमा गइसक्यौँ कि अब हामी डिजिटल वर्ल्डमा छौँ, अबको दिनहरूको नयाँ मोडर्न उयसमा छौँ, अनि हामी सर्भाइभ गर्नै सकिरहेको छैन। यो पृथ्वीले नि, यो संसारले दिएको च्यालेन्जहरूलाई नि, चुनौतीहरूलाई हामीले जित्न सकि नै रहेको छैन। अनि म यही उत्साह दिन चाहन्छु तपाईँहरूलाई, नेटवर्क खतरा छ नि, एक थोक भनेर गएको हुन्छौँ अर्को थोक आइदिन्छ, एक थोक भनेर हामी गएको हुन्छौँ नाना थरी आइदिन्छ, अनि हाम्रो आँखाले देख्छ त्यो कुराहरूले, हाम्रो मनभित्र छिर्छ अनि त्यो कुराहरू। अनि यही भन्न चाहन्छु, आइरहेको छ, अब के गर्ने त, जिउनु त पर्यो नि त, सर्भाइभ भनेको भाग्नुहोस् क्या त्यो कुराहरूबाट, बाँच्नुहोस् त्यो कुराहरूबाट। जब हामी, हाम्रो इन्टेन्सन त्यो नभए तापनि, नेटवर्कमा गएपछि, इन्टरनेटमा छिरे पछि एभ्रिथिङ त्यहाँनिर जसले जेसुकै हालेको हुन्छ नि, त्यहाँनिर प्रमिलाको लागि यो मात्र हेर्छ भनेर आएको हुँदैन, एभ्रिथिङ आएको हुन्छ त्यहाँनिर। अनि मलाई यही नै एउटा परमेश्वरले भन्नुहुँदैछ, युथहरू
इवन नॉट ओन्ली यूथ जवानहरु मात्र हैन विश्वासीहरु नि सर्वाइभ जित्न सकिरहेको छैन छोरी सोशल नेटवर्किंग को कति कुराहरुबाट बाँच्न सकिरहेको छैन भाग्न सकिरहेको छैन जुन संसारले जुन चीज देखाउँदैछ उनीहरुले त्यसै नै हेर्दैछ अनि उनीहरुले मेरो संसारलाई हैन यानि कि स्वर्गीय राज्यलाई हैन तर संसारको राज्य उनीहरु भित्र छिर्दैछ कति मान्छेहरु बाँच्न सकिर खोज्दैछ तर बाँच्न सकिरहेको छैन अनि म तपाईहरुलाई यही उत्साह दिन चाहन्छु हामीले बाँच्नु पर्ने हुन्छ जिउनु पर्ने हुन्छ अनि एउटै उपाय छ ख्रीष्टको उपस्थितिमा जानुहोस् ख्रीष्टको प्रार्थनामा बस्नुहोस् उहाँको अगाडि गएर घुँडा टेक्नुहोस् अनि भन्नुहोस् म जीवन रोज्छु पिता म सर्वाइभिङ हुन चाहन्छु म जिउन चाहन्छु म यो कुराहरूबाट जितेर अघि बढ्न चाहन्छु म असल कुराहरूलाई रोज्छु यो दिनहरूमा हामीलाई च्यालेन्जिङ छ यसकारण एभ्री जति पनि हामी नेट इन्टरनेटभित्र छौँ विभिन्न एप्सहरू छ विभिन्न कुराहरू छ तर हामी असल कुराको लागि मात्र युज गरौँ हामीले यो कुराहरूबाट जित्न जरुरी छ किनकि हामी एउटा नेटवर्कलाई इन्टरनेटलाई हामीले असल तरिकाले प्रयोग गर्न सक्दै छैनौँ यसलाई हामी सर्भाइभ हुन सक्दै छैनौँ भने नि हामीलाई ठुलो चुनौती छ भोलिको दिनमा अब आउने दिनहरूमा अनि अहिले पनि त्यो चुनौती भइरहेको हामी फिल गर्न सक्छौँ यसकारण यही भन्न चाहन्छु प्रभुको उपस्थितिमा उहाँको वचन अध्ययनमा सिम्पल छ उहाँको वचन अध्ययनमा उहाँको उपस्थितिमा आफूलाई उहाँको उपस्थितिमा जाँचौँ क्या हरेक दिन सक्नुहुन्छ भने हप्तै पछि आफूलाई पिताको अगाडि उभिएर हेर्नुहोस् म कहाँ मिस्टेक गर्दैछु म कहाँ गल्ती गर्दैछु किन मेरो आत्मामा म फिल गर्दैछुइनँ किन मेरो स्पिरिचुअल लाइफमा म लो फिल गर्दैछु किन मेरो स्पिरिचुअल लाइफहरू कता हो कता जस्तो लाग्दैछ प्रभु किन अनि आफैलाई क्वेसन गर्नुहोस् क्या त के गर्दैछस् के हेर्दैछस् के लाउँदैछस् कहाँ जाँदैछस् कुन कुराहरू तैँले मनन गर्दैछस् कुन कुराहरूको त याद गर्दैछस् कुन कुराहरूको उद्देश्य बनाउँदैछस् कुन चिजहरूमा त अघि बढ्दैछस् त्यो कुराहरूलाई हेरौँ हामी अनि यही भन्न चाहन्छु इन्टरनेट बिग एउटा उयो भइसकेको छ अनि यो यसलाई हामीले जित्ने टाइमहरू आएको छ अबको दिनहरूमा अनि यो चिजलाई हामी सर्भाइभ गर्न सकेनौँ भने नि हाम्रो लाइफमा हामी हरेकको फोटोलाई पोस्टलाई लाइक गर्दै कमेन्ट गर्दै लाइक गर्दै कमेन्ट गर्दै इयर्स एन्ड इयर्स बितेर गएको हामीलाई चालै हुँदैन हामीलाई पत्तै हुँदैन यसकारण इन्करेज गर्न चाहन्छु इन्टरनेटहरूबाट इन्टरनेट भन्ने बित्तिकै एभ्रिथिङ फेसबुक इन्टरनेट इन्स्टाग्राम भाइबर इमो होइन गेमिङहरू भयो एभ्रिथिङ पर्छ क्या यहाँनिर इभन क्रोमो अहिले धेरै चल्छ यसको कारण त्यहाँ डिफ्रेन्ट कुराहरू आएको हुन्छ छ त भनेर त्यहाँ हेर्ने होइन क्या सर्भाइभ गर्ने कोसिस त गर्नुहोस् भन्नुहोस् पितालाई गएर म यो चिजहरूदेखि बाँच्न चाहन्छु पिता जब भन्नुहुन्छ नि तपाईँलाई त हरेक नोटिफिकेसनहरू अफ गर्न मन लाग्छ तपाईँलाई क्यान्सिलमा थिच्न मन लाग्छ टच गर्न मन लाग्छ त्यो कुराहरू आउँदै गर्दा नि त्यो चिजहरूदेखि भाग्न मनपर्छ यसकारण यो चिजहरूमा हामी सर्भाइभर हुन जरुरी छ यो कुराहरूमा हामीले एउटा वरियर जस्तो भएर म त एउटा योद्धा जस्तो हो भएर नि त्यो नेटवर्कमा इन्टरनेटलाई हामीले जित्न जरुरी छ अबको दिनहरूमा अनि मात्र उहाँको योजनालाई हामी देख्न पाउँछौँ सुन्न पाउँछौँ उहाँको उपस्थितिलाई महसुस गर्न पाउँछौँ उहाँको उपस्थितिमा आएर मैले डिसिजन लिनुपर्ने के हो मेरो उद्देश्य के हो त्यो कुराहरूलाई मिस गर्न सक्दैनौँ हामी तर हामी सुन्न सक्छौँ त्यो कुरामा हामी अघि बढ्न सक्छौँ अनि यसकारण यही भन्न चाहन्छु इन्टरनेटमा पनि हामी सर्भाइभ हुन जरुरी छ अबको दिनहरूमा हामी त्यहाँबाट निस्किन जरुरी छ अनि अर्को कुरा म तपाईँहरूलाई फेरि भन्न चाहन्छु हामी के हुँदैछ भने अबको दिनहरूमा कस्तो हुन्छ भने नि हामी जब हामी देख्छौँ जब हामी सुन्छौँ जब हामी महसुस गर्छौँ अनि मात्र म शक्तिशाली परमेश्वरको छोरा रहेछु चेला रहेछु छोरी रहेछु भन्ने कुरा पुरा हुन्छ नि त्यो कुराहरू तर म तपाईँहरूलाई यो भन्न चाहन्छु आजको दिनसम्म पनि नि मैले कुनै आवाज अडियोमा न भिडियोमा तैँले यस्तो गर्नुपर्छ तैँले मेरो यो प्रचार गर्नुपर्छ भनेर है कुनै पनि अगमबाडी कहीँबाट मैले केही पाएको छुइनँ न मैले दर्शन देखेको छु अनि म आफैलाई घरिघरि क्वेसन गर्छु क्या न अरे बाबा ए दाइले त्यसो भन्नुहुँदैछ ऊ सबैले एउटा पाएको छ त म चाहिँ हावामा कुद्दैछु कि क्या जस्तो लाग्छ क्या मलाई घरिघरि अनि म त्यो कुराहरूबाट पनि कतिचोटि सर्भाइभ गर्न गाह्रो लाग्छ क्या मलाई साँच्ची नै वायतमा फोकटमा होइन बोलिदिउँ न त बोल्न आइहाल्छ भनेर पो म छु कि के छु भन्ने लाग्छ क्या अनि अबको युथहरूलाई चाहिँ कस्तो भयो भने नि फल्ला प्रोफिटले चाहिँ यस्तो अगमबाडी गरिदिनु भएको छ साँच्ची नै अब चाहिँ म हो भनेर मात्र हामी अगाडि बढ्ने हामी त्यस्तो भएको छौँ क्या
हामी त्यस्तो खालको एउटा सर्भाइभिङमा छौँ, हामी जिउँदै छौँ. तर म तपाईँहरूलाई यही सत्यता भन्न चाहन्छु, न मैले अडियो नै, न मसँग परमेश्वरले बोलेकै सुनेको छु, न भिडियो यहाँदेखि, न दर्शनै पाएको छु, अगमबाडी भएको छैन. होइन, मेरो अगुवा, मेरो बाबा, हाम्रो पास्टरहरूबाट भएको छ. परमेश्वरको हात तिमीसँग छ, होइन, तिमीमा उहाँको आशिष छ, त्यो छ. तर त्यो एउटा हुन्छ नि एक्युरेट, मैले उहाँबाट, प्रभुबाट अगमबाडी पाएँ अनि म यो ठाउँमा, मैले नि कुनै पनि आवाज परमेश्वरबाट नि मैले पाएको छुइनँ. एन्ड आइएम स्टिल हियर. अनि म जहिले पनि एभ्री मर्निङ उहाँलाई भन्ने गर्छु, आई एम हियर लर्ड, भन्नुहोस् के छ तपाईँको इच्छाहरू. यो पृथ्वीमा म बाँचुन्जेल, म जिउँदो हुन्जेल, तपाईँको कुनै पनि इच्छा अधुरो हुनुहुँदैन. सर्भाइभिङ गर्ने मान्छेहरूसँग नि यो हुन्छ के भन्नुको मतलब, आत्मामा या त उसको पर्सनालिटी, एउटा एटिट्युड या माइन्डमा यो उसले एउटा योद्धा बनाइसकेको हुन्छ. छक्क परिन्छ क्या अबको दिनमा, परमेश्वरको आवाजै सुन्न सुनिकन. परमेश्वरको इच्छा हो क्या, मैले छौँ, हामी जिउँदैछौँ. तर म तपाईँहरूलाई यही सत्यता भन्न चाहन्छु, न मैले अडियो नै, न मसँग परमेश्वरले बोलेकै सुनेको छु, न भिडियो यहाँदेखि, न दर्शनै पाएको छु, अगमबाडी भएको छैन. होइन, मेरो अगुवा, मेरो बाबा, हाम्रो पास्टरहरूबाट भएको छ. परमेश्वरको हात तिमीसँग छ, होइन, तिमीमा उहाँको आशिष छ, त्यो छ. तर त्यो एउटा हुन्छ नि एक्युरेट, मैले उहाँबाट, प्रभुबाट अगमबाडी पाएँ अनि म यो ठाउँमा, मैले नि कुनै पनि आवाज परमेश्वरबाट नि मैले पाएको छुइनँ. एन्ड आइएम स्टिल हियर. अनि म जहिले पनि एभ्री मर्निङ उहाँलाई भन्ने गर्छु, आई एम हियर लर्ड, भन्नुहोस् के छ तपाईँको इच्छाहरू. यो पृथ्वीमा म बाँचुन्जेल, म जिउँदो हुन्जेल, तपाईँको कुनै पनि इच्छा अधुरो हुनुहुँदैन. सर्भाइभिङ गर्ने मान्छेहरूसँग नि यो हुन्छ के भन्नुको मतलब, आत्मामा या त उसको पर्सनालिटी, एउटा एटिट्युड या माइन्डमा यो उसले एउटा योद्धा बनाइसकेको हुन्छ. छक्क परिन्छ क्या अबको दिनमा, परमेश्वरको आवाजै सुन्न सुनिकन. परमेश्वरको इच्छा हो क्या, मैले उहाँको डिसिपलहरूले, उहाँको चेलाहरूले चाहिँ उहाँको काम गरेको, उहाँ चाहना राख्नुहुन्छ, सर्भाइभ गरेर जितेको कि. त्यसो भए त परमेश्वरले किन भन्नुभयो क्या, वचन जब उहाँ मरेर फेरि आउनुभयो, चियानमा एभ्री कुराहरू छ त्यो, त्यस पछाडि उहाँको चेलाले भन्नुभयो क्या, म पहिला तपाईँको केलाई महसुस गर्न चाहन्छु, हेर्न चाहन्छु, छाम्न चाहन्छु. अनि जब उहाँले छामिसकेर मात्र भन्नुहुन्छ क्या, ओह प्रभु, तपाईँ नै मेरो प्रभु हुनुहुँदो रहेछ, साँच्ची नै तपाईँ चाहिँ जिउँदो हुनुहुँदो रहेछ भनेर उहाँले भन्यो. तर परमेश्वरले त्यहाँ के भन्नुहुन्छ, उहाँलाई एन्सर भने नि, मेरो चेला, मेरो छोरा, धन्य हौ तिमी, तिमीले मलाई चिन्यौ, तिमीले मलाई विश्वास गर्यौ. तर तिमीभन्दा पनि धन्यको व्यक्तिहरू चाहिँ त्यो हो जसले मलाई नछामिकन, नदेखिकन मेरो विश्वास गर्यो कि पिता चाहिँ जिउँदो हुनुहुन्छ भनेर. यो सर्भाइभिङ गर्ने मान्छेहरूसँग यो हुन्छ, मैले कि परमेश्वरको अडियो सुनिनँ, मैले आवाज सुनिनँ, मैले दर्शन देखिनँ, मसँग कुनै अगमबाडी भएन भनेर अब के छोडिदिनु, म अब उहाँको कुनै पनि कामहरूलाई म बन्द गरिदिनु, त्यो हुँदैन, त्यो हुँदैन. अनि म यही इन्करेज गर्न चाहन्छु एभ्री युथहरू, जति पनि मेसेन्जरमा मलाई म्यासेजहरू गर्नुहुन्छ, या एभ्री जतिलाई पनि गर्नुहुन्छ, इभन तपाईँको पास्टरहरूलाई सोध्नुहुन्छ, एभ्री आँट गर्नुहोस्, जिउने व्यक्ति हुनुहोस्, विजेताभन्दा बढ्ता छु, जुन चिजमा हात हाल्छु आशिषित हुन्छु, जुन कुरामा मेहनत गर्छु फस्टाएर जान्छु. त्यो एउटा विश्वासमा हिँड्नुहोस् क्या, त्यो बिलिभनेस, त्यो ट्रस्ट ल्याउनुहोस् क्या आफ्नो आत्मामा, त्यो आफ्नो माइन्डमा त्यो बनाउनुहोस्. जब हामी सर्भाइभिङ गर्दै गरेको हुन्छौँ नि, म कतिचोटि भने नि मैले, मलाई जिउन गाह्रो भइरहेको हुन्छ, साँच्चै म हावामा मुक्का त हान्दै छुइनँ, किनकि मलाई तपाईँबाट केही पनि मैले पाएको छुइनँ पिता भन्ने म क्वेसन गर्छु क्या प्रभुसँग. अनि कस्तो गाह्रो लाग्छ, अरे बाबा साँच्ची नै म त्यत्तिकै छु कि क्या जस्तो लाग्छ कि. तर प्रभुले मलाई दामी दिनुहुन्छ, जहिले पनि भन्नुहुन्छ, त्यो धन्यको व्यक्ति थियो छोरी जसले मलाई देखेर विश्वास गर्यो. तर त्योभन्दा पनि हजारौँ गुणा धन्यको व्यक्ति चाहिँ त्यो हो, धन्यको छोराछोरी र मेरो चेलाहरू चाहिँ त्यो, जसले मलाई नदेखिकन विश्वास गर्छ, जसले मैले लेखेको वचनलाई एकचोटि पढेरै उसले भन्छ, मेरो प्रभु मसँग छ, मेरो प्रभुको साथ मसँग छ, उहाँको हात मसँग छ, उहाँको फेभर मसँग. म अर्को के भन्दैछु भने, अघि मैले जोडेँ है, जब सबै कुरामा शैतान हार्छ नि, अन्धकार हार्छ नि हामीलाई हराउनमा, त्यस पछाडि उसले हामीलाई, हामी विश्वासीहरू यही कुरामा, एउटा आत्मा आत्मिक जीवनमा हामी लडाइँ परिरहेछ, अर्को शारीरिक जीवनमा, जो सेट इन्टरनेटमा भयो, शारीरिक लडाइँ त हो नि, यो शरीरले भन्छ जा जा दामी छ त,
ला यो छुट्छ कि बा ला मैले यो पो मिस गरेँ कि ए दामी पोस्ट हानिदिन्छु दामी हानिदिन्छु लाइक कति आयो कमेन्ट कति आयो शरीरको हो नि त लडाइँ तर जब शरीरले स्टप हामी जब भन्छौँ नि त्यस पछाडि हामी जित्छौँ क्या हाम्रो लडाइँ यही भइरहेछ हामी सर्भाइभ गर्न सकिरहेको छैन विश्वासीहरू नेटवर्कमा इन्टरनेटमा गएर शारीरिक लडाइँ जित्न सकिरहेको छैन आत्मिक जीवन लड्न सकिरहेको छैन अघि मैले भने नि अगमबाडी आएकै छैन किन र आवाज सुनेकै छुइनँ परमेश्वरको किन र किन गर्छु र म किन जिउँछु र म परमेश्वरको केही देख्दैनै छुइनँ आत्मिक जीवनमा नि लडाइँ परिरहेछ सर्भाइभ गर्दैछ विश्वासीहरू तर कतिले थोरैले जित्दैछ धेरैले हार्दैछ किनभने यहाँ माइन्डको गेम खेल्दैछ अब म नेक्स्ट यही भन्दैछु हामी यहाँबाट जिउनुपर्ने हुन्छ विजेताभन्दा बढ्ता हुनुपर्ने हुन्छ अब यहाँबाट हामी जब म एक दिन बिहान जहिले नै म गर्छु अनि तर एक दिनको त्यो बिहानमा जब प्रार्थनामा बस्न थालेँ जस्ट वान मिनट हुँदै थियो अनि मैले प्रभुलाई भने प्रभु तपाईँ महिमाको योग्य तपाईँ सृष्टिकर्ता तपाईँ अति महिमित भन्दै थिएँ भन्दा भन्दै एक्कासी मेरो माइन्डमा के आउन थाल्यो भने कसरी जिउँदो परमेश्वर हो तेरो तैँले अहिलेसम्म देखेको छ येशु ख्रिस्टलाई अँ देखेको छुइनँ त कहिले तैँले तेरो खुल्ला आँखाले तेरो येशुले तँलाई केही गरेको या केही भएको तैँले देखेको छेस् छैन त कसरी त भन्न सक्छेस् यो पवित्र आत्माबाट जन्मेको हो तँलाई थाहा छ त संसारको सृष्टिहरू त तर तेरो मम्मी नभएको भए त जन्मिँदिन थिइस् त कसरी विश्वास गर्छ देखिस् मैले होइन कन्ने मरि यमबाट हाउडी त हुन्छ नि हाल्न थालो अब भक्कु हाल्न थालो ए यस्तो यो उस्तो हेर त तेरो प्रभुले कसरी गर्यो भने तैँले विश्वास गरेको यो त एउटा किताब त हो नि आज हरेक जति पनि विद्वान मान्छेहरूले लेखेको छ त्यस्तै एउटा किताब त हो नि कसरी तैँले विश्वास गरे कि 2000 वर्ष अगाडिको कुरा अरे हरेक कुरा हाल्न थालो जो प्रभु ख्रिस्टको विपरीत छ कसरी भन्न सक्छेस् खै त तेरो लाइफ जहाँको त्यहीँ छ त खै त तेरो केही भएको छैन त त्यो एउटा किताब हो त्यो अक्षरमा लेखेको तैँले कसरी आँखा अन्ध भएर विश्वास गरे कि हरेक जो ख्रिस्टको विरुद्धमा नि अन्धकारले हाल्न थालो अनि एकछिन 5 मिनट भइसक्यो म फाइट गरिरहेको छु उसले मलाई भनेको भनेछ अनि म पनि त्यो यहाँ साँच्चै नै हो त यो जस्ट जब 5 मिनट उसले बोलेको गयो नि अनि त्यस पछाडि मेरो पाली आयो क्या मैले मेरो हतियार चलाउन थालेँ अनि मैले भन्न थालेँ चुप बस अन्धकार र ज्योतिको कुनै सरोकार छैन भाग यहाँबाट प्रभु जिउँदो हो यो नै सत्य हो उहाँ शक्तिशाली हुनुहुन्छ यो नै सत्य हो मेरो लागि उहाँले क्रुसमा प्राण दिएकै हो यो नै सत्य हो म कहाँ थिएँ म कहाँ छु मलाई थाहा छ म कस्तो थिएँ म कुन घिनलाग्दो ठाउँमा थिएँ म कतिवटा ब्याड ह्याबिट्सहरूमा थिएँ मेरो सोच यति फोहोर थियो त्यहाँदेखि मलाई यहाँ ल्याउने प्रभु हुनुहुन्छ जो सत्यताले मलाई स्वतन्त्र पार्ने प्रभु हुनुहुन्छ भने त कोस मेरो बाउको विरुद्धमा मेरो अगाडि आएर खराब चिजहरू ल्याउने माइन्डमा नि यति साह्रो साँच्ची नै यति पेनफुल थियो क्या म तपाईँहरूलाई त्यो म भन्न सक्दिनँ एउटा शब्दमा यति पेनफुल थियो त्यो लडाइँ त्यो स्पिरिचुअलमा यति गाह्रो भइरहेको थियो मलाई जित्नको निम्ति तर मैले यही नै भने क्या प्रभु जिउँदो हुनुहुन्छ अनि मलाई त्यो फाइट जब मैले जितिसकेँ नि आम्म हुन्छ नि युद्ध जितेर आएको होइन फौजीहरू कति आनन्दले त्यो गर्वसाथ त्यो एउटा आनन्द मनाउँछ नि म त्यही फिल गरिरहेको थिएँ अनि प्रभुले मलाई भन्नुभयो संसारमा नि छोरी कयौँ हजारौँ विश्वासीहरू यो युद्ध जित्न सकिरहेको छैन जो माइन्डको युद्ध छ यहाँको युद्ध लड्न सकिरहेको छैन हरेक दिन हरेक युथहरूलाई यस्तो कुराहरू त कति लडाइँ गर्छ तर कति होइन धेरै युथहरूले जितिरहेको छैन छोरी सर्भाइभरै हुन सकिरहेको छैन सर्भाइभ गर्नै सकिरहेको छैन अनि यही भन्न चाहन्छु हामी हुन सक्छौँ त्यो कुराहरूबाट जित्न हामी सक्छौँ कसरी सक्छौँ भने यही अघि मैले सिम्पली भने प्रभुको स्तुतिमा जानुहोस् उहाँको प्रेजेन्सलाई खोज्नुहोस् बाइबल स्टडी गर्नुहोस् प्रार्थनामा बस्नुहोस् हृदय आत्माबाट भन्नुहोस् क्या प्रभु म यो हरेक कुरा साँच्ची नै मलाई थाहा छ नराम्रो म यो नराम्रोबाट निस्किन चाहन्छु म जिउन चाहन्छु तपाईँले दिएको जीवन जिउन चाहन्छु तपाईँले दिएको प्रतिज्ञा र अधिकारलाई चलाएर हिँड्न चाहन्छु हामी जित्न सक्छौँ किनकि प्रभुको वचनले अलरेडी भनेको छ युआर द विनर अलरेडी तिमी विजेताहरूभन्दा पनि बढ्दा छौ अनि म यही भन्न चाहन्छु उत्साह दिन चाहन्छु हामी सक्छौँ हामी गर्न सक्छौँ हामी सर्भाइभ भएर जिउन सक्छौँ हामी कति तल गएको छौँ होला क्या
आत्मिक जीवनमा, शारीरिक जीवनमा, फाइनेन्सको जीवनमा, पारिवारिक जीवनमा कति तर फिल हुन्छ होला क्या, हामीलाई यहाँ महसुस हुन्छ होला, तर पनि हामी त्यो कुराहरूलाई जितेर हामी माथि आउन सक्छौँ। एउटै कुरा छ, प्रभुलाई खोज्ने हुनुहोस्, प्रभुलाई भन्नुहोस् अन्धकार होइन प्रभु, म ज्योति रोज्छु, म नराम्रो कुरालाई होइन म असल कुरालाई रोज्छु, म तपाईँको प्रतिज्ञालाई रोज्छु, म तपाईँको शक्तिलाई रोज्छु, म तपाईँको आराधनालाई रोज्छु। अनि यही भन्न चाहन्छु, अनि हामी प्रुफ बेगर नचल्ने विश्वासी भएको छौँ, हामी युथहरूलाई चाहिँ प्रुफै चाहिन्छ क्या। अनि यही भन्न चाहन्छु यो कुराको लागि चाहिँ, जिजस इज नट अ साइन्टिस्ट, परमेश्वर वैज्ञानिक होइन, परमेश्वर इज द लर्ड, हाम्रो बुवा हो, हाम्रो पिता हो। प्रुफमा हिँड्ने कोसिस नगरौँ, प्रुफ देखेर प्रुफ भएर हिँड्ने कोसिस नगरौँ। ऊ त्यो विश्वासीको भयो, मेरो पनि हुन्छ भन्ने भावना बोकेर नहिँडौँ। त्यो पिताले गर्नुभयो, त्यही पिताले मलाई पनि गर्नुहुन्छ भन्ने भावना चाहिँ बोकेर हिँडौँ। अनि यही भन्न चाहन्छु, हामीलाई प्रुफ चाहिन्छ यो दिनहरूमा, हामीलाई गरेको देख्नु पऱ्यो क्या, हामीलाई आवाज सुन्नु पऱ्यो, अनि मात्र हामी यर आई एम लर्ड भन्ने हामी भएको छौँ। तर विदाउट द्याट हामी केही पनि भन्दैनौँ, जस सङ्गति आउँछौँ, आर यु क्रिस्चियन, यस आई एम अ क्रिस्चियन भनेको छ। जस त्यति मात्र होइन, हामी जिउने व्यक्ति हौँ, हामी एउटा सर्भाइभिङ, जो चाहिँ सर्भाइभिङ भन्नुको मतलब अघि पनि मैले भने जिउनु हो। जब हामी जिउँछौँ नि, हाम्रो प्राण आत्मा शरीर चाहिँ ताजा हुन्छ, फ्रेस हुन्छ, जिउँदो हुन्छ। मेरो आँखाले केही कुरा देख्न सक्छ, म केही कुरा बोल्न सक्छु, मेरो प्राणले केही कुरालाई रिसिभ गर्न सक्छ, मेरो आत्माले केही कुरालाई बुझ्न सक्छ। अनि प्राण आत्मा शरीरै चाहनु भएको हो परमेश्वरले। तपाईँको प्राणलाई मात्र होइन, या त फेरि प्राण छोडेर आत्मालाई मात्र होइन, आत्मा छोडेर फेरि शरीरलाई मात्र होइन, तिनै एउटा कुरा उहाँले चाहनुभएको हो। अनि हामी साँच्ची नै उहाँलाई आराधना गर्छौँ भने चाहिँ प्राण आत्मा शरीर सबै कुराले उहाँलाई आराधना गर्नु जरुरी छ अबको दिनहरूमा। अनि यही भन्न चाहन्छु, हामीलाई कति गाह्रो भइरहेको होला क्या सर्भाइभिङ गर्न, जित्नलाई कति कुराहरूलाई। एउटै कुरा भन्न चाहन्छु, हामी सक्छौँ, हामी सक्छौँ, हामी सक्छौँ, हामी सक्छौँ। प्रभुले दिएको प्रतिज्ञा गरेको जीवन म जिउन सक्छु, प्रभुले दिएको अथोरिटी अधिकारलाई म चलाउन सक्छु, किनकि म जिउन चाहन्छु। म भित्र भिजन छ, म भित्र दर्शन छ, म भित्र एम छ, म भित्र उद्देश्य छ, म त्यो वरियर हो जो मेरो स्वर्गीय पिताले मलाई स्वर्गबाट पठाउनु भएको, खटाउनु भएको। अनि म एभ्री डे यही नै भन्छु क्या मेरो बुवालाई, म चाहिँ अब बाउ गफ जान्छ क्या, पुरा गफ जान्छ, पुरा गफ जान्छ। अनि म भन्छु क्या, बुवा यस्तो भइरहेछ, कसरी यो कुराहरूमा म जितौँ। अनि उहाँले मलाई भन्नुहुन्छ, मेरो अगाडि उभी छोरी, मेरो अगाडि उभी, सबै कुरा सेटिङ भइसकेको छ, सबै कुरा दामी भइसकेको छ भन्नुहुन्छ। अनि त्यो कुराले नि मलाई जिउन, जित्न मद्दत गर्छ, सर्भाइभिङ हुन मजा लाग्छ। अनि यही यति सिम्पल छ, प्रभुको अगाडि उभिनुपर्छ, प्रभुको अगाडि उहाँको उपस्थितिमा उभिनु जरुरी छ। संसारको चिजहरूले हामीलाई नभरौँ क्या, संसारको चिजहरूले हामीलाई नभरौँ, हामी स्वर्गीय कुराहरूले हामीलाई भरौँ, सिगारौँ, बनाऊ आफूले आफूलाई, हामी आफैलाई उहाँमा यति बलियो बनाऊ कि उहाँले पनि मलाई कुनै कुरा जिम्मेवारी दिँदै गर्दा नि खुसी हुनुहोस् क्या, ट्रस्ट गर्नुहोस् मलाई, ढुक्कै मान्नुहोस्, प्रमिलालाई दिएको छु, केही फरक पर्दैन। त्यो होस् क्या एउटा पितासँगको ट्रस्ट पनि, मसँग, हामीसँग, हाम्रो असल, हामी जिउँदो चेला हौँ, हामी असल चेला हौँ भने त्यो ट्रस्ट हुन जरुरी छ अबको दिनहरूमा। जिम्मेवारी दिन पनि परमेश्वर नडराउनुहोस् न, हुन्छ नि। यसकारण यही भन्न चाहन्छु, हामी सर्भाइभिङ हुन जरुरी छ, हामी जिउनुपर्छ, हामी बाँचेको मान्छे मात्र होइन, हामी जिउँदो मान्छे, किनकि हामी जिउँदो परमेश्वरलाई आराधना गर्दैछौँ। हामी हरेक कुराहरूबाट, अबको यो नेटवर्क, इन्टरनेटको, सोसियल मिडियाहरूको कुराहरूबाट जितेर हामी ख्रिस्टको योजनातर्फ हामी अघि बढ्नुपर्ने दिनहरू आएको छ। देख्दै गरेको कुरालाई, महसुस गर्दै गरेको कुरालाई मात्र हेरेर, या त्यो कुरालाई मात्र महसुस गरेर होइन, तर प्रभु चाहिँ साँच्ची नै जिउँदो हुनुहुन्छ भनेर आत्मादेखि विश्वास गरेर जिउन जरुरी छ। अनि यही हो, माइन्डमा हामीलाई उसले एट्याक गर्न खोज्छ, उसले भन्छ तेरो परमेश्वर जिउँदो होइन त, त विजेताभन्दा बढ्दा कसरी भइस्, खै त विजेताभन्दा बढ्दा हो भने त तेरो जीवनमा हुनु पर्ने। उसले हामीलाई यो गेमहरू हान्छ, तर जब यो गेमहरू हामी जित्छौँ नि, उसको लास्ट अप्सन नै यही हो। अनि यही भन्न चाहन्छु, उत्साह दिन चाहन्छु, अब मलाई अन्धकारले नि कुनै पनि रीति र कुनै पनि कठिनाइमा नि मलाई लडाउन गिराउन सक्दैन, किनकि मलाई परमेश्वरले यति साह्रो सर्भाइभिङ, यति साह्रो एउटा योद्धा बनाउनु भएको छ कि उहाँले हरेक कठिनाइबाट मलाई विजेताभन्दा बढ्दा गराएर यहाँसम्म ल्याउनु भएको छ। अनि एउटै कारणले भएको, जब पनि म घोडा टेकेर उहाँको उपस्थितिमा जान्छु अनि म भन्छु उहाँलाई, बुवा म जीवन रोज्छु, म जिउन चाहन्छु, म मेरो जीवित शरीर रहिन्जेल एउटै कुरा भन्न चाहन्छु, पिता त
तपाईको कुनै पनि उद्देश्य तपाईको विशहरु चाहिँ अधुरो रहनु हुँदैन पृथ्वीमा म जीवित भइजेल तपाईको एभ्री विशहरु पूरा हुनु पर्छ अनि म त्यो विशहरुलाई पूरा गरेर तपाईसँग स्वर्गमा भेट गर्न आउनु पर्ने हुन्छ म यो कुराहरु भन्छु क्या अनि यसकारण एभ्री युथहरुलाई अनि एभ्री चेलाहरुलाई विश्वासीहरुलाई म यही भन्न चाहन्छु हामी सक्छौ हामी त्यो प्रभुको चेला भएर जिउन सक्छौँ जुन परमेश्वरले हामीलाई चाहेको हो हामी त्यो जीवन जिउन सक्छौँ जुन परमेश्वरले उहाँको प्रतिज्ञामा उहाँको वचन दिनुभएको छ हामीलाई अबको दिनहरू देख्दै गर्दा अघि पनि भने मैले जिजस इज नट अ साइन्टिफिक या साइन्टिस्ट होइन उहाँ हि इज द लर्ड हि इज द किङ प्रुफ गरेर प्रुफ देखाएर प्रुफ तपाईँलाई प्रुफ थोरै प्रुफ गराएको गराइदेखाएको देखाइ गर्ने परमेश्वर हो उहाँ राजा हो उहाँ ईश्वर हो भने जानु न उहाँको घोडामा टेकौँ हामी त्यो हो क्या परमेश्वर साइन्टिस्ट होइन त हाम्रो हरेक कुरालाई प्रुफ गरेर देखाएको देखाइ देखाएको देखाइ गर्ने उहाँ जिउँदो ईश्वर हो उहाँको आराधना गर्ने हाम्रो अधिकार हो उहाँको आराधनामा रमाउने मेरो नि के भनौँ यसलाई एउटा गिफ्ट हो क्या ब्लेसिङ हो उहाँको आराधनामा हामी उभिन पाउनु जब हामी उहाँको आराधनामा उभिन्छौँ नि हामी जिउन सक्छौँ हरेक कठिनाइबाट चाहे आर्थिक होस् आत्मिक होस् शारीरिक होस् चाहे स्वास्थ्यको होस् या पारिवारिक होस् या केही पनि होस् हरेक कठिनाइलाई हामी जितेर जिउन सक्छौँ हामी त्यो जिउने व्यक्ति हुनसक्छौँ जुन चाहिँ परमेश्वरले चाहना गर्नुभएको थियो अनि यसकारण यही इन्करेज दिन चाहन्छु यही भन्न चाहन्छु हरेक कुराहरूबाट अब हामीले जितेर अघि बढ्नुपर्ने भएको छ च्यालेन्ज आएको आइछ हाम्रो जीवनमा यो संसारले हामीलाई च्यालेन्जै मात्र दिइरहेको छ तर यो च्यालेन्जिङ फेस गर्नको लागि चाहिँ नि एउटै कुरा छ हामी परमेश्वरको अगाडि गएर हामीले भन्नुपर्ने हुन्छ म जिउन चाहन्छु पिता त्यो पनि तपाईँले चाहे जस्तो तपाईँले बनाए जस्तो तपाईँले दिएको प्रतिज्ञा अनुसार तपाईँले बनाएको वचन अनुसार म जिउन चाहन्छु अनि यही उत्साह दिन चाहन्छु हामी सक्छौँ यदि आई लभ यु जिजस भन्छौँ भने उहाँले त्यही भन्नुहुन्छ यदि तैँले मलाई प्रेम गर्छु भन्छस् भने नि छोरी म जब पनि आई लभ यु जिजस भन्छु नि मेरो प्रार्थनामा उहाँले मलाई पछाडि एन्सर यही दिनुहुन्छ तैँले मलाई प्रेम गर्छु भन्छस् भने नि छोरी मेरो आज्ञाहरूलाई तैँले पुरा गर्छस् के भनेर उहाँलाई रुझाउँ भन्नुको मतलब मैले केही गरेर पनि उहाँलाई रुझाउनु त पर्दैन अलरेडी खुसी हुनुहुन्छ तर पनि उहाँ मेरो बाउ हो क्या खुसी बनाउन मन लाग्दो रहेछ अनि म भन्छु क्या आई रियली लभ यु सो मच पनि यति धेरै थपिदिन्छु ताकि खुसी हुनुहोस् अझै धेरै भनेर क्या अनि उहाँको एन्सर चाहिँ त्यही आउँछ क्या मलाई तैँले मलाई यदि आई लभ यु जिजस भन्छस् भने नि मेरो आज्ञाहरूलाई पुरा गर्छस् मेरो आज्ञाहरूमा हिँड्दाखेरि त आशिषित भएर हिँड्छस् यही भन्नुहुन्छ अनि म यही इन्करेज दिन चाहन्छु एभ्री हामी जति पनि विश्वासीहरू छौँ हामी जिउने मान्छे हौँ जिउने मान्छेसँग नि आँट हुन्छ हिम्मत हुन्छ ख्रिस्ट येशूको जस्तो एटिट्युड हुन्छ लाइफ स्टाइल हुन्छ ख्रिस्टको प्रतिज्ञा चाहिँ मेरो धन हो जस्तो गरेर हामी हिँड्ने हुन्छौँ उहाँको वचन चाहिँ मेरो गहना हो जस्तो प्राइड एउटा प्राउड फिल गरेर हिँड्छौँ म चाहिँ मेरो जिउँदो प्रभुलाई आराधना गर्दैछु म चाहिँ येशूलाई जो जिउँदो छ एकमात्र जीवन र सत्यता र बाटो जो हुनुहुन्छ म उहाँलाई आराधना गर्दैछु भनेर नि पुरा प्राउड फिल गरेर हामी हिँड्ने हुन्छौँ जिउने मान्छेसँग नि बल हुन्छ जो चाहिँ स्वर्गबाट आएको हुन्छ जिउने मान्छेसँग नि एक प्रकारको आराधना एउटा भक्ति हुन्छ जो साँच्ची नै परमेश्वरले चाहेको हुन्छ अनि हामी त्यो जिउने व्यक्ति हुनुपर्छ बाँच्ने मान्छे होइन जो सास मात्र फेरेर कहिल्यै मृत्यु आउला भनेर पर्खिने जिउने मान्छे नि कठिनाइमा पनि वाह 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 कस्तो दामी ब्लेसिङ वाह मलाई स्ट्रङ बनायो यो कठिनाइले मलाई झन् पिताको नजिक लगो जिउने मान्छेले यो भन्छ तर एभ्री टाइम हामीलाई हरेक कुराहरूबाट सिधै भन्न चाहन्छु सैतानले दियलसले हामीलाई अन्धकारमा ढकेल्न चाहन्छ हामीलाई असल जीवन जिउन नचाहोस् भनेर नि एभ्री च्यालेन्जिङहरू ल्याइदिँदैछ तर सर्भाइभर गर्ने आँट र मुटु बोक्नुहोस् कि हामी सक्छौँ दाउदले त्यत्तिकै भन्नुभएन हावामा मृत्युमय भनेको नि मलाई मार्दैछ मेरो घाँटी छिनाउँदैछ भने पनि नि प्रभु म हार मान्दिनँ तपाईँ जिउँदो होइन भनेर म मान्दिनँ भन्नु हो क्या अनि यही भन्न चाहन्छु बि अ वरियर बि अ सर्भाइभर जसले सर्भाइभ गर्छ उही विजेता हुन्छ जसले सर्भाइभिङ गर्ने चाहना राख्छ उसैले त्यो सर्भाइभको बाटोहरू जितेर पार गर्छ अनि यही इन्करेज गर्न चाहन्छु हामी सक्छौँ किनकि हामीलाई ख्रिस्टले औधी माया गर्नुहुन्छ उहाँले औधी माया गरेको कारण म पनि उहाँलाई धेरै माया गर्छु अनि म उहाँलाई धेरै माया गर्छु भने उहाँको प्रतिज्ञाहरू उहाँको आज्ञाहरू चाहिँ मेरो ब्लेसिङ हो जस्तो भएर नि म मेरो लाइफस्टाइल बनाउँदै जान्छु अनि यही भन्न चाहन्छु हामी सक्छौँ